यो भ्रष्टाचारको सवाल र अझ खास गरी हाम्रो पत्रकार मित्रले राख्नुभएको प्रश्न चाहिँ अहिले भर्खरको विशेष गरी सुन काण्डलाई तपाईँले इङ्गित गर्नु खोजे जस्तो लाग्छ। यो सुन काण्डकै सवालमा हेर्ने भने पनि सरकारको एउटा अङ्ग कमजोर भएको देखियो, अर्को अङ्गले त्यसलाई तत्काल कारवाही गर्न सफल भएको देखियो। हाम्रो भनाइ चाहिँ के हो भने सरकारका यो यस्ता खालका गतिविधिलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र नियन्त्रण गर्ने सबै अङ्गहरू उत्तिकै चुस्त दुरुस्त हुनुपर्छ। अब यसलाई कता कता शङ्का पनि गरिरहेछन्, सेटिङ बिग्रिएको हुनाले पक्राउ पर्या हो, भित्रबाट चाहिँ सेटिङ मिल्या हुनाले बाहिर आयो, तर त्यो अर्को थरीले चाहिँ त्यो अनुसारको सहमति नभए कुरा नमिल्या भएर पक्राउ पर्या हो भन्ने खालको पनि थियो। तर हामी के चाहन्छौँ, हाम्रो पार्टी यस्ता खालका कुनै पनि खालको यो भ्रष्टाचार जन्ने र यो तस्करी जन्ने यस्ता कुनै पनि गतिविधिलाई पूर्ण रूपले नियन्त्रण गर्न सक्ने गरी राज्य उभिनुपर्छ, राज्यले आफ्नो भूमिका निभाउनुपर्छ।